नमस्कार, डिस्ट्रिक्ट डायरी का साथमा प्रिन्स। सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स। प्रतिनिधि सभामा आज विनियोजन विधेयकमाथि मन्त्रालयगत एजेन्डामा छलफल सुरु हुँदै पहिलो दिन चार मन्त्रालयको बजेटबारे छलफल हुने। प्रदेश पाँचमा आगामी आर्थिक वर्षका लागि पाँच वर्षको बजेट आउँदै उखुको मूल्य नतोकिएपछि मध्यतराईका कृषक मारमा। कोरियाली प्रायद्वीपमा सैनिक अभ्यास रोकिएपछि मित्र राष्ट्रमा सुरक्षा प्रदान गर्ने अमेरिकी प्रतिबद्धता। र ललित मेमोरियल अन्डर 18 फुटबल प्रतियोगितामा आज दुई खेल हुँदै त्रिस्टार र मनाङ भेट्दा सुदूरपश्चिमले फ्रेन्ड्स क्लबको सामना गर्ने। मुख्य समाचार हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी। अब विस्तारमा, पर्सा राष्ट्रिय निकुञ्जबाट बस्तीभित्र छिरेको जङ्गली हात्तीको आक्रमणबाट बारामा आज बिहान एक वृद्धको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट निजगढ नगरपालिका 11 रतनपुरकी 87 वर्षीय इन्द्रबहादुर तामाङको मृत्यु भएको इलाका प्रहरी कार्यालय निजगढका प्रमुख प्रहरी निरीक्षक विक्रम लामाले जानकारी दिनुभयो। आफ्नै घरको पिँढीमा सुतिरहेको अवस्थामा जङ्गलबाट आएको हात्तीको हुलले तामाङलाई सुडले समातेर घरभन्दा करिब 20 मिटर पर लगी मारेको प्रहरी निरीक्षक लामाले बताउनुभयो। गर्मी बढ्दै गएपछि दाङका निजी विद्यालय 3 दिनका लागि बन्द गरिएको छ। गर्मी बढेर विद्यार्थी बिरामी हुने समस्या भएपछि प्याप्सन र एन प्याप्सनले आजदेखि शुक्रबारसम्म निजी विद्यालय बन्द गर्ने निर्णय गरेका हुन्। प्याप्सनका अध्यक्ष यादव गिरी र एन प्याप्सनका अध्यक्ष भीमबहादुर बुढाथोकीले संयुक्त वक्तव्य जारी गरी अभिभावक र विद्यार्थीको अनुरोधलाई मध्यनजर गर्दै विदा गरिएको जानकारी दिनुभयो। तुलसीपुर उपमहानगरपालिकाले भने सामुदायिक विद्यालयमा पनि 3 दिन विदा दिने निर्णय गरेको छ। शिक्षा समितिको बैठकले गर्मीका कारण बालबालिकाको स्वास्थ्यमा गम्भीर असर पर्नुका साथै पठन पाठन प्रभावित भएको जनाउँदै आजदेखि शुक्रबारसम्म सबै विद्यालयमा बिदा दिने निर्णय गरेको अध्यक्ष वेदराज बिकले जानकारी दिनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सप्तरीको राजविराज अन्तर्गत अस्नी साइरन कृष्णा सवरन गाउँपालिका 1 आज बिहान ट्रक पल्टिँदा चालकको मृत्यु भएको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको 3X988 नम्बरको ट्रक अनियन्त्रित भई पल्टदा ट्रक चालक धनुषाका 28 वर्षीय राजकुमार श्रेष्ठको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै रूपन्देहीको गढवामा ट्र्याक्टर दुर्घटना हुँदा चालक 25 वर्षीय राजकुमार कुर्मीको मृत्यु भएको छ। लु 3T 2240 नम्बरको ट्र्याक्टर गैराति गौडहवाको पौवामा अनियन्त्रित भएर पल्टिँदा घाइते भएका कुर्मीलाई उपचारका लागि मेडिकल कलेज भैरहवा लैजाँदै गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। अवैध रूपमा ढुङ्गा गिटी र बालुवा उत्खनन र ओसारपसारमा प्रयोग गरिएका 10 सवारी साधनसहित प्रहरीले 6 मोरङबाट पक्राउ गरेको छ। सुन्दर हरैसा नगरपालिका 1 स्थित लोहोन्द्रा खोलाबाट घिटी बालुवा निकाल्दै गरेको अवस्थामा ती साधन गैराती प्रहरीले नियन्त्रणमा लिएको हो। यसै गरी चिसाङ खोला कचिया चोक लगायत स्थानबाट ट्र्याक्टर र ट्रिपरसहित प्रहरीले 6 पक्राउ गरेको छ। ढुवानीका साधन र पक्राउ परेकालाई जिल्ला समन्वय समितिको कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ। हौस् त, यही प्रसङ्ग साथ डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। प्रिन्स बिदा हुन्छु। नमस्कार।